र बुझ्ने प्रयास गर्नुहोस्। अघि हामीलाई बुझ्न नदिने विषयहरूलाई हामीले डाटिसकेका छौँ। त यो एलिया भन्ने व्यक्ति नि एकदमै धनटिया सम्पन्न व्यक्ति थियो। कुनै कुरामा यो मान्छे कमी घटी र अपुरो थिएन। तपाईँ खण्डलाई दोहोऱ्याएर पढ्नु समय लिएर कि यो मान्छे कुनै कुरामा खोटी र अपुरो थिएन। तपाईँ हामीले 20 देखि पढ्यौँ भने अब देख्छौँ 20-26 पद। उसको आमा बुवालाई चुम्बन गरेर बिदा माग्न दिएनु भनेर उसको आफ्नो गुरु एलियालाई उसले भनिरहेको थियो। भनेपछि यो मान्छे टुरो पनि थिएन। एकै दिनमा एउटै आफ्नै जमिनमा 12 हल गोरु जोत्ने मान्छे गरिब हुन्छ? पटक्कै थिएन। त्यो मान्छे धनी थियो, सम्पन्न थियो, के पनि गरे मान्छे धेरै बाट हो र भविष्यको भिजन देख्ने मान्छे थियो। मैले बुझेको कुरा र तपाईँको राख्न खोजेको कुरो छ। यो मान्छे पहिला यो विशेष व्यक्तिको हामीले परिचय पाउनुपर्छ। परिचयमा चाहिँ यो व्यक्ति त्यस्तो थियो, कुनै कमजोर थिएन। तर पनि आजको हाम्रो विषयलाई पुष्टि गर्न पर्दा कसरी दोबर योग्यको बन्न सक्ने, दोबर आदर पाउने व्यक्ति बन्न सक्ने भन्ने प्रसङ्गमा चाहिँ यहाँनिर मैले राखेको छु। नमिल्ला तपाईँले मिलाएर बुझिदिनुहोस् अथवा लिनुहोस्। एलिसा सर्वसम्पन्न व्यक्ति भएर पनि उनी कसको पछि? एलियाको पछि लागे र उनको चाकरी बने। हालेलुया। भनेको शारीरिक रूपमा कुनै कमजोर थिएन, आत्मिक रूपमा पनि भविष्यको कुरा देख्ने व्यक्ति थियो। तापनि यो मान्छे एउटा एलियाको पछि दगुर्यो पूर्ण रूपले। त्यो पनि पूर्ण रूपले हो, एलियाको पछि लाग्यो। पूर्ण रूपले हामी कसरी बुझ्छौँ? ऊ चाहिँ के गरिरहेको थियो? गोरु जोतिरहेको बेलामा एलियाले पक्रनु भयो र साथ लिनुभयो अनि तुरुन्तै एलियाको पछि लाग्यो। मात्र होइन, उनले सम्पूर्ण कुराबाट बिदा लिनलाई आफ्नो गुरुसँग अनुमति लियो र त्यति मात्रै गरेन। अनि उनले अझै ऊ चाहिँ 12 हल गोरु मध्येमा 12औं हल लास्टको त्यो 12 नम्बरको गोरु चाहिँ ऊ जोतिरहेको व्यक्ति थियो। अब एलियासँग उनले बिदाको अनुमति लिइसकेर बिदा परिवारबाट भइसकेपछि अर्को काम गर्यो कि गएर उनले आफैले जोत्दै गरेको 12औं हल गोरु चाहिँ काट्यो, मार्यो, पकायो अनि त्यही उनले जोतेको हलुवा चाहिँ दाउरा बनाए आगो बाल्यो र पुरा अब भोज त्यहाँनिर पका बनाएर चाहिँ त्यो दिनको उसको पाहुनाहरू, परिवारहरू, छिमेकीहरू सबैलाई भोज दियो। हालेलुया। त्यसको अर्थ के हो? ऊ हित्यो। हामी दोबर आदतको योग्य बन्नलाई चाहिँ के गर्नुपर्छ? यो एलिसाले जस्तै आफूमा भएको सबै कुरा यहाँनिर मैले तयार गरेको चाहिँ पूर्ण रूपले त्यागिएर समर्पित भएर नै हामी दोबर आदतको बन्न सक्छौँ। यही कुरो पनि हामीसँग नराखिकन यो मान्छेले धन सम्पत्ति परिवार जोतेको गोरु त्यत्रो ठुल्ठुलो प्रपर्टी जमिनहरूको बारेमा उनले केही सोचेन। तर एउटै कुरो सोच्यो, ओहो गोरुको पछि लागेर त गोबर मात्रै पो पाइँदो रहेछ, गुरुको पछि लागेर दोबर पाइँदो रहेछ। हालेलुया। गुरुको पछि अवश्य पनि के पाइन्छ? गोबर पनि उपयोगी है। तर गुरुको पछि लाग्यो भने चाहिँ दोबर पाइँदो रहेछ। कहाँबाट प्रेरणा पायो यो मान्छेले? कत्रो प्रेरणा! त्यत्रो धनी मान्छे, सम्पन्न मान्छे, बाबा आमा भएको, परिवारले सम्पन्न, सम्पत्तिले सम्पन्न, प्रपर्टीले सम्पन्न भएको मान्छेले कहाँबाट प्रेरणा पायो? उनले प्रेरणा एलियाको जीवनबाट पायो।
हाम्रो राजा खण्ड हाम्रो खण्ड चाहिँ 19 अध्याय पहिलो राजा 19 अध्याय अहिले त त्यसको ठिक्कै व्याख्या गरेर तपाईँ 18 अध्यायलाई कतिले पढ्नु भएको छ थाहा भइसक्यो, नपढेकोले पढ्नु होला। पहिलो राजा 18 अध्यायबाट उसले प्रेरणा पाएको थियो। पहिलो राजा 18 को एकैदेखि तपाईँ पढ्नुभयो भने बुझ्नुहुन्छ एलिया र ओबदियाको सङ्घर्ष उनीहरूको जीवनबाट उनले प्रेरणा पाएको थियो। ओबदिया अथवा त्यहाँ दुष्टहरूसँग एलियाको पुरा घमसान थियो र एलियाले विजय प्राप्त गरेको कुरा हामी 19 1देखि 18 अध्यायको 1 देखि 39 सम्म पढ्नु तपाईँ बुझ्नुहुन्छ। एलियाले कसरी विजय प्राप्त गरे त्यो कुरा चाहिँ यो बाटो एलिया धनी एलियालाई थाहा रहेछ। त्यहाँबाट प्रेरणा पाए अनि उसको विचारमा उसको कन्सेप्टमा भिजन त्यो आयो कि गोरुको पछि चाहिँ गोबर मात्रै पो रहेछ, म त गोबरको पछि लागिरहेको रहेछु, तर गुरुको पछि चाहिँ गोबर पाइँदो रहेछ भन्ने कुरो उसलाई थाहा भयो। एलियाले आगो झारे, एलियाले गड्डाको पानी सुक्ने गरेर माथिबाट झारेको आगोले भस्म गर्यो, त्यो पानी सुक्यो, दाउरा जल्यो, बलिदानलाई पशुमारा त्यहाँ राखेको थियो, त्यो होम बलि समेत खरानी बनाइदियो। आमेन। यो गोबर शक्ति होइन र यो कुरोमा लोभको के भन्छ, यो कुरोमा प्रेरित भयो र सबै कुरो जोतेको गोरु हलो जोत्न बाँकी नराखिकन सबैलाई भोज दिएर बिदा भएर ऊ आफ्नो गुरु एलियाको पछि लाग्यो। हामी तपाईँ र म पनि आज उसकै अनुयायीहरू हौँ। येशूको नजिक पुग्नलाई यी नै अगमवक्ताहरूको पाठलाई हामीले हातमा लिएर हृदयमा राखेर दौडेनौँ भने, त्यसलाई आदर बनाएनौँ भने हामी कहिल्यै पनि येशूको नजिक अथवा स्वर्गको भागीदार बन्न सक्दैनौँ। हामीले हिम्मत नगरे हुन्छ। पूर्ण हृदयले अधुरो हृदयले होइन, हामीले पछ्याउन पर्छ। दोस्रो राजा 2 अध्याय 1 देखि तपाईँ हेर्नुभयो भने सुन्नुभयो पछाडि गएर बुझ्दै हुनुहुन्छ। उनीहरूले दोस्रो राजा 2 अध्यायको 1 देखि तपाईँ हेर्दै जानुभयो भने त्यहाँ एलिसाको सङ्गत छ, उनीहरूको यात्रा छ, पछि पछि ऊ दगुर छ, पछि पछि लाग्छ। एलियाले भन्छ तिमी यही बस, मलाई प्रभु परमेश्वरले गिलगालमा जानु भनेको छ। गिलगालबाट यिनीहरूको यात्रा सुरु हुन्छ। तिमी यही बस, म चाहिँ हामी खण्ड हेरौँ ल। तिमी यही बस, दोस्रो राजा शीर्षकमा छ एलियाको स्वर्ग ग्रहण। यिनीहरूको यात्रा कहाँबाट सुरु छ हामी हेरौँ। स्वर्गमा उठाइ लानै आँटिएको थियो एलिसालाई। थियो तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेका थिए। गिलगालबाट यिनीहरू यात्रा सुरु गरे र जानु कहाँ छ? बेथेलमा। बेथेल जानु छ, मलाई परमेश्वर बेथेलमा पठाउनु भएको छ। एलिसा कृपा तिमी यी बस। अब उसले के भन्छ? उसले भन्छ परमेश्वर हजुर तपाईँको नाउँको कसम खाएर म भन्छु, म तपाईँलाई पटक्कै छोड्दिनँ। पूर्ण रूप होइन र दिलोज्यान हृदयबाट उसले त्यत्रो सबै कुरो त्यागेर छोडेर आएको छ। भन्छ तपाईँलाई म कुनै आज छोडेर कसम खान्छु भनेर कसम खान्छ। फेरि पछि त्यहाँ त्यसको पछाडि तपाईँ नेक्स्टमा हेर्नुभयो भने पनि उसले त्यही कसम खान्छ। बेथेलमा अगमवक्ताहरू को दलले एलिसा कहाँ आएर सोधे, प्रभुले आज तपाईँको मालिकलाई
तपाईँबाट उठेर जाने छ भने के तपाईँलाई थाहा छ? एलिसाले भन्छ मलाई सबै थाहा छ तर मलाई यो कुरा नगर। मलाई थाहा छ यस्तो कुरा नगर, मेरो मालिकलाई उठाएर त्यो कुरा मलाई थाहा छ तर नभन भनेको चाहिँ म सुन्नै सक्दिनँ, म सोच्नै सक्दिनँ। तब त पछि लागेको छु। यहाँ चाहिँ 50 जना अगमवक्ता भनेको त्यति बेलाको विद्यार्थीहरू थिए। यसलाई चाहिँ रमितीय अगमवक्ता पनि भनिन्छ। अनि यिनीहरूलाई उसले जवाब दिन्छ त्यो कुरा मलाई गर्दैन गर प्लिज। बेथेलमा अगमवक्ताहरूको दल यहाँ हामी 3 पदमा पाउँछौँ। अनि यिनीहरू गए, अझै उनीहरूको यात्रा भइरहेको छ 4 पदमा। तब एलियाले तिनलाई भने, एलिसा तिमी यही बस, परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। यरीहोमा पठाउनु भएको छ, तिमी बस ल। उसले भन्छ, फेरि कसम खाएको भन्छ, म तपाईँलाई छोड्दिनँ। परमप्रभु परमेश्वर र तपाईँको नाउँको शपथ खाएर म भन्छु, म तिमीलाई छोड्दिनँ। त्यही कसम फेरि उसले दोहोऱ्याउँदै जान्छ 5-6 पद। 4 चोटि मान्छेले कसम खाएको छ कि तिमीलाई म छोड्दिनँ, तपाईँलाई पटक्कै छोड्दिनँ। तल गएर तपाईँ हेर्नुभयो भने त्यहाँनिर फेरि अगमवक्ताहरू भेट्यो कि अगमवक्ता देखा पर्छन्। अनि उनीहरूले भन्छन् तपाईँको मालिक आज तपाईँबाट उठाइ लैजानु। तिमीलाई थाहा छ उसले पटक तिनीहरूले त्यही कुरो दोहोऱ्याउँछन् कि अगमवक्ताहरू पछि लागिरहेका छन्। अनि यो घटना पनि थाहा छ। उसैले एलिसालाई भन्दैछन् यिनीहरूले 50 जना एकमुख भएर भने तिनीहरूलाई थाहा थियो एलियालाई आज उठाइ लैजानुहुन्छ भनेर। तापनि उनीहरू पटक धेरै टाढोबाट हेरेका छन्, हेरिरहेका छन् भन्ने कुरा हामी देख्छौँ। एलियाले त्यसलाई पनि यही वर्ष परमप्रभुले मलाई यर्दन नदीमा पठाउन भएको छ। फेरि पनि भन्छ, म तपाईँलाई छोड्दिनँ। पछ्याउने पूर्ण रूपको कुरो, दिलो जानले पछ्याउने कुरालाई आज यो खण्डलाई हामीलाई जोड दिन्छ कि हामी प्रभुलाई कसरी पछ्याउनेछौँ। फेरि यहाँ 7 पदमा 50 जना अगमवक्ता देखा परे। यिनीहरूले अझै त्यही कुरा भन्छन्। पछाडि जुन चाहिँ डराएर के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, उनीहरू परबाट अवलोकन गर्न, हेर्न, त्यो तमासा हेर्न कुद्ने अगमवक्ताहरूले घरिघरि एलिसालाई झस्काउँछन्। र एलिसाले भन्छ, मलाई यो कुरो कहिले पनि नभन, मलाई थाहा छ र त म पछि लागेको छु। यर्दन नदी जब पुगे वारिपट्टि अनि उभिए। अनि भनेको तपाईँ यहाँबाट हेर्दै गर्दा 11, 12, 14, 15 वर्षसम्म हेर्नु पनि स्पष्ट हुन्छ। उनीहरू जब पुगे त्यहाँ उभिए, नदीको छेउमा पुगेर, ठुलो सागरको छेउमा पुगेर उभिए। अनि भनेको छ एलियाले आफ्नो खास्टो झिकेर बेरे कम्मरमा लगाए। बेरे त्यसपछि त्यो खास्टोले यर्दन नदीलाई हिर्काए। अनि लाल समुद्र जस्तै, मोसाको समयमा लाल समुद्र जस्तै त्यो नदी 2 भाग भयो। भनेको त्यहाँ हिँडेर ती 2 ओबानो भूमिमा हिँडेर पारीपट्टि पुगे। हालेलुया। 9 पद मा अब जब पारी पुगे तिनीहरू। अनि यी अगमवक्ताहरू चाहिँ अघि एलिया र एलिसा उभिएको ठाउँमा पुगेर तमासा हेरिरहेका छन्। स्पष्ट थाहा भएको कुरा, एलियालाई उठाएर जानुहुन्छ भनेर थाहा भएको मान्छेहरू उभिएर पनि फेरिरहेका छन्। 9 पदमा गएर यहाँ भाकल गरेको छ अथवा प्रश्न गरेको छ एलिसालाई एलियाले, मलाई उठाइ लैजान भन्दा पहिला तिमीलाई म के गरिदिउँ। 10 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। एलिसाले भन्छन्, मलाई तपाईँको
भन्दा पनि दोबर भाग मलाई दिनुहोस्। एलियाले के भन्छ थाहा छ? 11-12 पद। यो त ओहो बडो एकदम डरलाग्दो कुरो। तिमीले भन्यौ, ठुलो कुरो भन्यौ, यो त मबाट हुँदैन। तर पनि यदि तिमीले मलाई उठाइ लगेको देख्यौ भने यो तिम्रो हुनेछ। हालेलुया। तापनि पछि कुदिरहेको छ। एलिया उसको गुरुले भन्यो, मलाई उठाइ लागेको तिमी देख्यौ भनेको चाहिँ तिमीले यस्तै पूर्ण रूपले मलाई पछ्याइरह्यौ भने, तिमी अलमल ल्याउन टोलिएन कहीँ पनि र मलाई उठाइ लागेको देख्यौ भने तिम्रो अवश्य पनि त्यो हुनेछ। एलियाले के हुनेछ भने दोबर भाग तिम्रो हुनेछ भनेको हो। सायद अवश्य। तर ठुलो कुरो चाहिँ त्यो खास्टोको पछि लागेको थियो कि एलिसा चाहिँ। अब उसले देखेको छ नि खास्टोले कत्रो काम गरेको एलियाले। राम्रो यो बाटोले गोरु जोत्दै गर्दा हेरिरहेको छ, धेरै अध्ययन गरिरहेको छ त्यो खास्टो चाहिँ कसरी हात पार्ने। उसले धेरै अध्ययन गर्यो होला, कति समयसम्म वर्ष। अनि खास्टोको लागि उसको भिजन थियो। अनि साँच्चै त्यो त सजिलो सितिमिति हात पर्ने थिएन। अनि उसलाई थाहा भयो सायद परमेश्वरले हालिदिनु भयो र पछि दौडिरहेको छ र त्यो खास्टोको लागि तिमी कुद्दैछौ मलाई थाहा छ। अनि भन्छौ दोबर शक्ति त्यो त मबाट हुँदैन, तर मलाई उठाइ लग्यो भने लगेको देख्छु भने र त्यो अलमल भने टोलिन कुनै कुरामा भने मलाई उठाइ लागेर त्यो आँखाहरूतिर अलमलेन भने अवश्य पनि त्यो तिम्रो हुनेछ। हालेलुया। देख्नुभयो एउटा अगुवाले अगुवाको पछि यहाँ एउटा नयाँ मान्छेले पुरानो परिपक्व अगुवाको लागि पछि दौडिरहेको छ। मण्डलीमा दोबर आदरको योग्य बन्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ। हामी सबैलाई थाहा छ। त्यो पनि पूर्ण रूपले गनगन र वाद विवाद बिना, अशान्ति र असन्तुष्टता बिना। तिमोथीको पत्रमा पावल त्यही भन्छन्। पावलद्वारा परमेश्वर भन्नुहुन्छ कि सन्तुष्टता साहित्यको भक्ति नै ठुलो लाभ हो। लाइनमा बसेर वेटिङ गर्यौँ भने लाइनलाई हामीले क्यारेज गरेनौँ भने ठिक ठाउँमा पुग्छौँ। अस्तिको आइएको लामो खाना खाने लाइन म सम्झिन्छु। पास्टरलाई एउटा कुनामा एउटा कोठामा लगेर खाना खुवाउने प्लान रहेछ। मलाई हामी 2 बुढालाई थाहा भएन। पास्टर सुनसिउरी अब्राम ल्याएर मलाई 2 बुढासँगै उभिएका छौँ। गफमा जहिले बोल्यौँ। अनि त्यो कति बेला सूचना थाहा भएन हामीलाई। अनि लाइन लाग्यौँ भन्नुहोस् न 2,000 जनाको पछाडि। तपाईँ हाम्रो दौड पनि त्यस्तै क्यु लाइनमा सायद अवश्य छ। अनि कसैको एउटा चाकर बनेर हिँड्दैछौँ, जिउँदैछौँ। यत्रो सम्पन्न एलिसाले कसैको चाकर गर्यो। यहाँ भनेको छ 21 पदमा एलिसा चाहिँ एलियाको चाकर बन्यो। सबै थोक त्यागेर छोडेर आयो अनि पूर्ण रूपले पछ्यायो। एउटा फुल मेकानिक बन्नलाई गुरुको मार्तल हेम्बर खानुपर्छ। मैले भुटानको खेलेको दादगारी भन्ने ठाउँमा ठुलो एउटा के भन्छ गाडी बनाउनु पाउँथ्यो। त्यहाँनिर मेकानिक बनिँदै गरेको मान्छेलाई मार्तलले हालेर लडाएको देखेको छु। फेरि उठेर काम गर्नु थाल्छ। चाकर बन्नलाई कसैसँग के असल कुरो सिक्नलाई गाह्रो रहेछ। मेरै जीवनको घटना तपाईँलाई भन्नु। पास्टर एन्डी थुलुङको पछि लागेको सुरुदेखि नै मैले ढ्याङ्ग्रो माला जामा पक्कै जब माइमा फ्याँकेँ त्यो दिनदेखि म पास्टर एन्डी थुलुङको पछि लागेको मान्छे हो। धेरै अब अहिले पनि त्यहाँ छन्, पास्टरहरू छन्। तर मैले पास्टर एन्डीलाई धेरै फलो गरेँ किनभने मलाई धेरै मन पर्थ्यो। उहाँले मलाई गाली पनि गर्नुहुन्थ्यो अनि सिकाउनु पनि हुन्थ्यो। कति लगभग माइघाटबाट त्यहाँ मैले विश्वास गरेको 3 वर्ष कति भएको थियो। अगुवामा भर्खर आएको थियो। 3 वर्ष बितिसकेको थियो। त्यही पनि मलाई दिएको थिएन।
स्थानीय चर्चमा केही अगुवाई गर्न बाहेक पवित्र विधि केही पनि दिएको थिएन। अनि दिने चलन पनि होइन कसैको रहेछ। मलाई के थाहा, म चाहिँ कहिले कहिले गुनासिन्थेँ त्यो ढ्याङ्ग्रो फुट्ने छोरिया मान्छे म पनि यो एलिसा जस्तै थिएर छु। मैले पाए हुन्थ्यो, केही गरे हुन्थ्यो, यस्तो प्रकारको विचार मेरोमा थियो रहेछ त्यति बेला। अनि म घमण्ड गर्थेँ, कहिले कहिले हुर्काउन पनि खोज्थेँ। बुढोले मलाई बोक्च्याउनु हुन्थ्यो वचनले, रिस उठ्थ्यो, फेरि एकछिनमा ठिक लाग्थ्यो। बल्ल बल्ल 3 वर्ष बितेपछि पास्टर अभिषेक गर्नुभयो। पास्टर अभिषेक गरिसकेपछि पनि 1 वर्ष मलाई पहाड मधेस गराउनु भयो भिजिटमा। उनीहरूको खेतीबाली छ, स्थानीयहरू हुन्। हामी त रिफ्युजी अवस्थाका मान्छेलाई यिनीहरू फ्री छन् भन्ने उनीहरूले सम्झिन्थे होइन र। अनि म फ्री मान्छेलाई धेरै दौडाएँ, कुदेँ म पनि पुरुक्क भएर। अनि आउने जाने भाडा दिन्थेँ, त्यो भयो मलाई काफी। किन सेवाकाई पनि मैले सिक्नु थियो। धेरै मैले उहाँको चाकरी गरेँ। जब मैले विश्वासी भएको 4 वर्ष अवधि भयो, पास्टरसिपमा आएको 1 वर्ष बित्दा नबित्दा चाहिँ उहाँले मलाई एउटा विवाह दिने अनुमति दिनुभयो। हालेलुया। चाकरी गरेँ 4 वर्षपछि त राम्रो प्रकारले दिनुभयो मेरो गुरुबाले। मजाले स्पेसल बनाएर यत्रो ठुलो पेपर, ठुलो नेपाली अक्षरमा लेखेर, ल यसपछि यो गर्नु, यसपछि यो भनेर मजाले एउटा पवित्र विवाहको स्पेसल बनाएर दिनुभयो। अनि ल ठिक छ, म गर्छु नि, कहाँको नगर्ने। म त्यस्तै धमासी मान्छे थिएँ। यो के कुन कुरो छ, म नेपाली पढिहाल्छु, लेखेर दिइहाल्नु भयो, त्यही अनुसार रटरट यसपछि यो गर्दै जान्छु नि भनेर ठुलो साथी बोलाएर म घमण्ड प्रकारले सायद म लागेँ यो कालमा। विवाह दिन आयो। बिहानदेखि साथै काम फुल्छ, के गर्ने, कसरी गर्ने बा। त्यति बेला त यो बनाएको सोच्छ, आँखा त्रिमिरी कहाँ कता अघि पछि हेरिँदो रहेछ। के गर्ने होला, बिहानदेखि मेरो 1 हप्ता गाडीको अध्ययन छ, अभ्यास छ, फेल खा 12-1 बज्यो, 2 बज्यो, 3 बजीको विवाह चाहिँ झरेँ। सबै थोक तयारीमा झरेँ। जति जस केन्द्रमै बुझाइदिनु पर्छ। मलाई हुर्काउने जति पनि त्यहाँ लगभग 25-30 जना आसपासको इसाई समाजका पास्टरहरू पनि छन्। उनीहरूको अगाडि बोल्नु छ पहिलोचोटि विवाहमा। त्यो पनि बेहुलीलाई कसरी बोलाउने हो, अस्ति देखेर दिएको त छ नि, कति बेला बोलाउने हो, बेहुलालाई कहाँ राख्ने हो, छैन। खायो मेरो दिमागले काम गरेन। तर जब बुढोले दिएको मैले प्रार्थना सहित निकै गरेँ, आँसुसरी भएर ठक्क राखेर अनि प्रार्थना गरेँ मेरो समय आउनुभन्दा अगाडि। अनि मलाई जब बोलाइयो गरे, अनि म अघि जस्तो हिचकिचाइन, फटाफट मलाई पवित्र आत्माले दिनुभयो। हालेलुया। त्यहाँदेखि त एकपछि अर्को विवाह भन्ने त कति दिने अवसर र त्यो जिम्मेवारी मैले पाएँ। कति 4 वर्ष भोटिङ गरेर, चाकरी गरेर एउटा फेल्न खाने दोबर आदरको योग्य अगुवा बन्नलाई अथवा त्यस्ता विश्वासी बन्नलाई, अगुवाको मात्रै कुरो होइन, सम्पूर्ण विश्वासीलाई परमेश्वरले त्यही हेतुले बोलाउनु भएको हो। पूर्ण रूपले पछ्याउनलाई हामीलाई वचनले जहिले पनि प्रेरणा दिन्छ। पूर्ण रूपले पछ्याउनु। पहिलो कुरो दोबर आदरको योग्य बन्नु, र दोस्रो चाहिँ पूर्ण रूपले पछ्याउनु। तब मात्र हामी सफल हुन्छौँ। अनि यो व्यक्तिहरू जब यहाँ एर्दन नदीको पारी पुगे, अनि एलिसालाई भूमरी के भनेको छ, रथ घोडाहरू देखा परे। अनि भूमरीमा एलियालाई उठाइ लगिन्छ। सायद एलिसा छक्क परेर हेर्यो, लेखेको छ ऊ हेरिरह्यो। जब आँखाबाट लोभ देखिन छोड्यो, तब उसले के भन्छ, के भनेको छ तँलाई थाहा छ भन्नु त। बस 11-12 पदमा लेखेको छ। हे पिता, हे मेरा पिता भनेर चिच्याउँछ, कराउँछ, रुन्छ। मात्र होइन भनेको छ उसको आफ्नो कपडा उसले 2 भाग बनाएर च्यातेर चुर भएर 2 भाग बनाएर कपडा च्यात्यो र ऊ करायो। अनि 12, 13, 14 पदमा छ,
त्यहाँनिर अब एलिसाको खास्टो खसेको देख्यो। मात्र होइन, उनले गएर टिप्यो। त्यो खास्टो टिपेर आएर उनले अब परीक्षण गरौँ। जस्तै मानिलिउँ यहाँबाट अघि त्यो समुद्र तर्फ उता गएको छ, एक्लै भयो साथी, अब गुरु पनि छैन, फर्किनु पर्यो नि, उसको जान खोइ त अगाडि। त्यहाँबाट गएर त्यही खास्टोले उसले के भन्छ, एलिसाका परमेश्वर, एलियाका परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ भनेर उनले आदर परमेश्वरलाई बनाएर खास्टो त्यो एलियाले खसाएको खास्टो टिपेर गएर यर्दन नदीलाई हिर्काउँछ। तब फेरि त्यो यर्दन नदी दुई भाग हुन्छ। हालेलुया। जब त्यो नदी दुई भाग हुन्छ, ऊ तरेर पारी जान्छ, फर्किन्छ। अनि यी रमिते अगमवक्ता चाहिँ हेरिरहेका छन्। सबै कुरो जे गरेर एलिसालाई एलियाले त्यो सबै कुरो डिटेलमा थाहा छैन होइन, त्योभन्दा पूर्व सबै साथीहरूलाई कि एलियालाई उठाएर जाने दिन तारिक र डेट त तिथि मिति मिनट सम्झेर थाहा थियो र त भन्दैछ त एलिसालाई तिम्रो गुरुलाई उठाएर ल्यान्छ भनेर। तर यी के गर्छन्, परपरै गच्केर रमितेर्छन्, रमिते अगमवक्ता। अनि यो जब एलिसाले खास्टो हात पार्यो, यर्दन नदीलाई हिर्कायो, उनीहरू यर्दन पारिन्छन् 50 अगमवक्ता। अनि जब त्यो नदीबाट पार तर्छ एलिसा, फर्किन्छ एलिसा, अगमवक्ताका पुग्छ मेरो विचारमा। अनि के भन्छ, अनि काम जब देख्छन् नि रमितेले, अनि चाहिँ गएर त्यहाँ भनेको छ भुइँसम्मै उडेर एलिसालाई यिनीहरूले दण्डवत गर्छन्। हालेलुया। आजका हामी विश्वासीहरू, अगुवाहरू त्यस्तै छौँ। कति काम देखेपछि मात्रै एक्साइटेड हुने, अर्काले अरूले गरेको होइन, आफूले गर्ने दोहोरा आदरको योग्य जब बन्छौँ तब पो हामी मौन हुनुपर्छ। त एलिसाले जब हातमा खास्टो उसले पाएन, त्यो शक्ति जबसम्म पाएन तबसम्म ऊ कहिल्यै पनि पूर्ण रूपले पचाउन छोडेन। उनले उसको गुरु एलियाबाट यी सबै कुरो देखेको थियो, सुनेको थियो, अध्ययन गरेको थियो, अभ्यास गरेको थियो। तब पूर्ण रूपले पछि लाग्यो र उसले विजय प्राप्त गर्यो। आज हामी पनि त्यही विजय प्राप्त गर्नलाई लागि परेका छौँ। तर तरिकामा हामी चुक्ने कुरो चाहिँ त्यही हो, जबसम्म पूर्ण रूपले पछाउँदैनौँ, हामीमा दुनियाँ दायाँ बायाँबाट दुनियाँ कुरा आउँछ, तब हामी फेल खान्छौँ। मान्छे पछि हट्ने, समस्या ल्याइरहने, यी दुनियाँ कुरा किन कहाँबाट आउँछ, कहाँबाट, किनभने जबसम्म यो घनले चुर पार्दैन, जबसम्म पवित्रात्माको आगोले खराब कुरालाई जलाउँदैन र तयारी व्यक्ति हुँदैन, तबसम्म दोबर आज्ञाको दोबर आदरको योग्य बन्न सक्दैन। अब अझै अलिकति केही भन्न मैले पढेको छ यस खण्डको अन्तिममा। यी रमिते अगमवक्ता अचम्म लाग्छ, म एक्लै पढ्दा आँसेको नि हो, धेरैचोटि आँसेको छु। कस्ता मान्छेहरू ठुलो पावरको भिजन पाएका छन्, सुनेका छन्, देखेका छन्, तपाईँको थाहा छ, तर पनि दक्षिणै रमिते छन्। एलिसालाई हराउँछन्। जब उठाइ लग्यो, सबै कुरो भयो, गरे, एलिसाले दण्डवत गरे, घुँडा टेकेर भनेको छ। त्यसपछि यिनीहरूले अब एलिसालाई अनुरोध गर्छन् कि तपाईँको गुरुलाई हामीसँग, हामी 50 जना एकदम पावरफुल मान्छेहरू छौँ, तपाईँको गुरुलाई के हामी खोज्दछौँ? कतै रुखमा बल्दाएको छ कि देखि पहाडतिर पो अल्झिनु भएको छ कि भनेको अवर परेको मान्छेहरू नि निक्लिनु सकेको छैन कि हामी गएर खोजौँ, अनुमति दिनुहुन्छ? एलिसाले के भन्छ, होइन उनीहरूले धेरै नीति गरेपछि एलिसाले पनि भन्छ जाऊ न तपाईँ खोजेर गएर पसिना पुस्ता आउँछ। 3 दिन खोजेको, रुख भिर जङ्गल खोला नदी नाला लहरा परा सबै खोजेर हत्तु भएर काहीँ नभेटेर आए र एलिसाले भन्छन् हामीले त काहीँ पनि भेट्न सकेनौँ गुरु। अनि एलिसाले के भन्छ, एलिसाले भन्छ मैले त अघि नजाऊ भनेको होइन र। एलिसाले थाहा थियो कि भेटिँदैन उहाँ त स्वर्ग भएको। र यी अरमितलाई के थियो,
रुखमा बसेको लेखेको रुखमा बल्झेको छ कि भिर कुना कन्दरमा बकाइ अगर परेको छ कि हामी खोज्दैछौँ। साधारण कुरो सोचिरहेको थिएँ, शारीरिक कुरा सोचिरहेका थिएँ। र एलिसालाई कन्फर्म थियो, थाहा थियो कि मेरो हाम्रो गुरु एलियालाई यहाँ भेटिँदैन, ऊ त भुमरीमा उठाएर स्वर्ग लग्यो भनेर। हालेलुया। आज हामीले पनि प्रभुलाई त्यस्तै प्रकारले कतिचोटि कति समय होला, सबै कुरोको समय पनि हुन्छ, त्यस्तै प्रकार ट्रिट गरिरहेका हुन्छौँ, त्यस्तै प्रकारले पछिरहेका हुन्छौँ। यसैलाई मर्कुस र मत्तीको किताब प्रभु येशू आफैले भन्नुभयो, दुःखको कुरो चाहिँ यो तिमीहरूले न त धर्मशास्त्र बुझ्छौ न त परमेश्वरलाई ठिक रीतिले पछ्याउँछौ। पूर्ण रूपले पछ्याउनलाई हामीलाई बाइबलले उत्पत्तिदेखि प्रकाशसम्म यही जोड दिन्छ। यो विषयमा दोबर आदरको योग्य गर्नलाई। सुसमाचार लिन पहिलो अध्याय 29 देखि पढ्नु, त्यहाँ लेखेको छ, यहाँ 2 जना चेलाले यसलाई पछ्याएका छन्। यति बेर पछ्याए, यतिसम्म पछ्याए, दिनभरि पछ्याए 12 बजेदेखि भेटेर, अनि बेलुकी भयो, अनि यीशु सँगसँगै गए। यीशुलाई उनीहरूले सोध्छन्, तपाईँ कहाँ बस्नुहुन्छ गुरु? यसरी के भन्नुहुन्छ, तिनीहरू आऊ न आएर हेर। पछि जान्छन्, अनि यीशु बस्न बस्छन्, यीशुसँग खान्छन्, यीशुसँगै सुत्छन्। अनि उनीहरूले सोध्ने अर्थ रहेन नि, किनकि सबै देखे आफैले। रातभरि बसे, गफ गरे, प्रार्थना गरे। यिनीहरूले पूर्ण रूपले पछ्याएका थिए। कसैले पढ्नुहोस् त, मैले अन्त पनि गर्न थिएँ। यसैले 61 को 6-7 तिनीहरूका सर्वको सट्टा मेरा प्रजाले दोब्बर पाउनेछन् र अनादरको सट्टा तिनीहरू आफ्ना उत्तराधिकारमा रमाउनेछन्। त्यसै कारण तिनीहरू आफ्नै देशका दोब्बर भागका हकदार हुनेछन् र अनन्तको आनन्द तिनीहरूका निम्ति हुनेछ। आमेन। भएन? आमेन। दोब्बर आदरको योग्य हुनेछौ, त्यो पनि आफ्नै देशमा, आफ्नै ठाउँमा, आफ्नै टोलमा। कुरा हामी सबैलाई थाहा छ, सानो कुरा। कुखुरा कलेको भनेको छ, कुखुराले कसरी भ्याउँछ भने सोचेको छ, चल्नै भ्याउँछ भने डिममा होला नि, कुखुरा डिममा भनेको डिममा हुन्छ पहिला होइन, र डिममा भित्र रानी हुन्छ र सेतो बाघ हुन्छ। र पछि गएर माउले पछार्छ, जब कि समय पुग्छ अनि सिङ्गो कुखुरा भनेर निस्कन्छ भाइ, अनि चिनिन्छ कुखुरा चल्लो जति बेला पुरा सिङ्गो चल्लो गरेको हुन्छ। भनेको चाहिँ आफ्नै ठाउँमा, आफ्नै मण्डलीमा, आफ्नो कसैको पछि लागेर, कसैको चाकर भएर सिक्नुपर्छ। कसैबाट व्यक्तिको चाकर होइन है। एलिसाले एलियाद्वारा परमेश्वरको चाकरी गरिरहेको थियो। हालेलुया। एउटा कुखुराको सल्लाह डिममा भित्र जब बनिएन भने ऊ निस्कन सक्दैन। जब निस्किन्छ तब न उसले कुखुराको भूमिका निर्वाह गर्न सक्छ। त त्यस्तै हामी पनि हाम्रो आफ्नै चर्चमा, आफ्नै ठाउँमा, सिक्ने समयमा पुरा एउटा दोबर आदरको योग्य अगुवा बन्नलाई आफ्नै ठाउँमा यहाँ भनेको छ, आफ्नै देशमा तिमीहरू दोबर आदरको योग्य बन्छ। आमेन। ध्रुव सत्य हो यो कुरो हामीले जानिराखौँ र प्रार्थना गरौँ। अझै यस खण्डबाट बोल्न खोजेको कुरो तपाईँले अध्ययन गर्नुहोस्, आफ्नो समय लिएर बुझ्नुभयो। धन्यवाद। बुझ्नुभयो भने हामीलाई भेट्नुहोस्, अनि अवश्य पनि कोसिस गर्नेछौँ। आउनु हामी प्रार्थना गरौँ यो वचनको लागि। एउटा क्रोस गाउँ न,
आउनुहोस् त कोही कता भयो जवान आज कोयलमा दुःखको कुरो अगाडि भने कोयल ढुन्डा पनि देखिन आइपुग्नु भएको छैन कि देख्नु खै यो बजाउनु खै छैन है यो भाँडा बजाउने कोही हुनुहुन्न को छ साइड ठाउँमा राम्रो आउने